सो तपाईँको म्युट छ हो म्युट जस्तो लागेको छ सुन्यो सर अहिले सरी हामीले लुक एट क्यारी जेनरेटर पढ्नुपर्छ पढ्नु पर्दैन तिमीहरूको सिलेबसमा छैन लुक एट क्यारी जेनरेटर तिमीहरूको लुक एट क्यारी जेनरेटर भन्दा चाहिँ उतातिर एडहरूलाई चाहिँ भनेको छ कसैड क्यारीमा तिम्रो त्यो हामीले एडर पढ्छौँ नि हजुर एडर पढ्दाखेरि चाहिँ एडर पढ्दाखेरि चाहिँ हामीले एकछिन ल म यो ब्लुटुथ चाहिँ अन गर्छु यो म्युट गर्छु मैले बोलेको सुन्दैछौ सुन्दैछौ सर ठिक छ तिमीहरूले त्यो लुका हेड क्यारी चाहिँ पढिरहनु पर्दैन है तिमीहरूको सिलेबसमा छैन त्यो लुका हेड क्यारीको प्रिन्सिपलले चाहिँ हामीले एडर बनाएको छौँ बनाउन चाहिँ तर अझै पनि लुक एट क्यारीको चाहिँ त्यो प्यारालल कम्पिटिसन गर्नलाई हेल्प गर्छ भनेर चाहिँ लुक एट क्यारी पनि राखेको छ फास्ट एडर हो कि तिनीहरू भनेको चाहिँ त्यो चाहिँ तिमीहरूले पढिरहनु पर्दैन अनि बिसिडी एडरहरू नि सर बिसिडी एडरहरू हजुर हजुर डेसिमल एडर मात्रै पढ्नु पर्यो त्यसो भए अँ हामीले पढेको भनेको डेसिमल एडर्सहरू मात्रै हो बिसिडीको एडिसन एडिसन चाहिँ तिमीहरूले गर्नुपर्छ है बिसिडी बिसिडी एड गर्ने एक्सएस थ्री एड गर्ने त्यसरी त्यो चाहिँ गर्नुपर्छ तिमीहरूको त्यो मैले क्लासमा पनि गराएको थिएँ बिसिडी एडिसन एक्सएस थ्री एडिसनहरू तर एडर नै बनाउने चाहिँ पर्दैन फेरि बिसिडीको तिम्रो के भन्छ कन्भर्जन सर्किट चाहिँ तिमीहरूले बनाउनु पर्छ कन्भर्जन सर्किट त जेको पनि बनाउनु पर्ने हुन्छ त्यो सबै के म्यापहरू युज गरेर बनाउने त्यही हेर्नु त्यही एउटै हो तिमीहरूले पनि हेर्दै गर है अगाडि अगाडिको म यसो मैले विचार गर्दैछु यो कोर्स सकाएर रिभिजन पुरै फुल रिभिजन गर्न चाहिँ अलिकति भ्याउँदैन कि जस्तो पनि लाग्दैछ मलाई किनभने लजिक सर्किट एकदम नै बेसी छ के अब हिजो मेरो प्लान थियो डी फ्लिपफ्लपसम्म सकाउने डी जेकेसम्म सकाउने हिजो यसआरमै बित्यो अझै मेसिन डिजाइनमा त एउटा क्लासमा एउटा मेसिन डिजाइन पनि गर्न भ्याइन्छ भ्याइँदैन सर अब टाइम नलाग्ला नि त नि अब त त्यति भएपछि अलिअलि आयो नि त टाइमिङ टाइमिङ थाहा भयो नि त अलिअलि पछि मेसिन डिजाइनहरू त गाह्रै छ नि त
गाह्रो भन्नाले पनि मेसिन डिजाइनहरू गर्नको लागि अब सबैले एकैचोटि बुझ्न नसक्ला भन्ने हिसाब सर। यो क्लास लास्ट क्लास भएको बेलामा डेढ घन्टाको सट्टा दुई साढे दुई घन्टा गरेर भने भइहाल्छ पछि पछि होइन होइन हाम्रो लास्ट क्लास हुन्छ नि अब थर्ड क्लास यो पौने बाह्र सवा बाह्रदेखि सुरु भएको क्लासमा थर्ड पिरियड हुँदाखेरि सर के गर्दाखेरि सबै नमान्ला नि त फेरि अनि म शनिबार पनि गराउँछु तिमीहरूलाई तिमीहरूलाई छुट्टी पाउँदैनौ तिमीहरूले बिस एक्काइस गतेसम्म चाहिँ हुन्छ सर सक्नु त पर्यो नि त होइन नपढिकन जानुभन्दा त इक्जाममा केही न केही हेरेर गयो भने केही न केही आउँछ नि त लेख्न सकिन्छ नि त त्यही हो मेन प्रिन्सिपल चाहिँ केही न केही भए पनि लेख्न सकियोस् भन्ने हिसाबले चाहिँ गर्न खोजेको हो नत्र भने त यो कोर्स सकाउनलाई त के छ र एकैछिनमा पाङ पाङ कुङ कुङ पार्यो भने सकिहाल्छ नि कोर्स त मेरो थर्ड पिरियड छ नि त फेरि भोलि बिआइटीमा म दिनमा अहिले दुईटा पिरियड पढाइरहेको छ के तिमीहरूको तिनवटा पिरियड हुन्छ तिनवटा पिरियडमा दुईवटा पिरियड म पढाइरहेको छु दिनमा उनीहरूको पनि ठ्याक्कै तिमीहरूकै जतिमै सकेको छ अब मलाई बिचमा मैले पढाउन पाइनँ नि त जेठमा असारमा सो नत्र यस्तो अवस्था हुन्छ नि फर्स्ट र सेकेन्ड पिरियड तपाईँ लिनु अनि उद्धव सरलाई चाहिँ लास्ट पिरियड दिएर दुइटो एकैचोटि दुइटा पढ्दाखेरि प्रोडक्टिभ हुँदैन कि कोर्सै जाँदैन त्यहीमा अल्झिन्छ हो होइन मेरो फेरि हप्ताभरि पिरियड छ नि त तिमीहरूकोमा पनि उता पनि लगातार तिमीहरूलाई दुई पिरियड लिनलाई कस्तो हुन्छ अनि फेरि तिन घन्टाको पिरियड लिनलाई होइन हाम्रो त सक्न त सकिन्छ बिस गतिसम्म ढुक्काले रिभिजन गरेर पनि सकिन्छ बिस एक्काइस गतिसम्म तिन चार क्लास रिभिजन चार क्लास रिभिजनलाई त पुग्छ नि त लगभग एक क्लासमा एउटा एउटा दुईवटा च्याप्टर हेरे पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेर्ने हो नि त त्यहाँ त हामीले एक्सप्लेन गर्ने भन्दा पनि यसरी गरिन्छ भनेर देखाउने हो नि त अनि त्यसो गर्दा हुन्छ कि जस्तो लागेको है मलाई हामी एम चाहिँ के गरौँ भन्दाखेरि सोह्रदेखि सत्र गतेसम्ममा कोर्स सकाम अनि सत्र अठार उन्नाइस बिस एक्काइस बाइस पाँच दिन अथवा एक्काइस गतेसम्म चाहिँ रिभिजन गरौँ भन्ने हिसाबले जाउँ न यो पढेको कुराहरू चाहिँ रिभिजन नगर्नु परोस् त्यति बेला तिमीहरूलाई फाइदा पनि हुन्छ एक तरिकाले किन फाइदा हुन्छ भन्छौ भने ठ्याक्कै पढाइसक्ने पढाइसकेको हुन्छ सेभेन एट नाइन च्याप्टर सेभेन एट नाइन च्याप्टरदेखि नै म्याक्सिमम् क्वेसन आउँछ कि तिमीहरूले हेऱ्यौ भने पनि सेभेन एट र नाइन च्याप्टरदेखि तिम्रो एउटा फ्लिपसपको क्वेसन आठ मार्क्सको हो एउटा मेसिन डिजाइनको क्वेसन आठ मार्क्सको हो एउटा रेजिस्टरको क्वेसन आठ मार्क्सको एउटा तिम्रो एलयु डिजाइन आठ मार्क्सको अनि एउटा यिनीहरू तिनवटा च्याप्टरदेखि एउटा क्वेसन आउँछ एउटा आठ मार्क्सको एउटा अथवा दुईवटा सर्ट नोट्स आउँछ दस मार्क्सको हेर त कति मार्क्सको क्वेसन आउँदो रहेछ पचास मार्क्सको क्वेसन त यी यो तिनवटा च्याप्टरदेखि नै लगभग आउँछ लगभग त्यही भएर तिनवटा च्याप्टरमा चाहिँ मैले अलिकति फोकस गरेको हो कि मलाई सुन्दैछौ नि है त्यही भएर तिमीहरूले यो च्याप्टरहरूमा पनि अलिक फोकस गरेर पढ्नु है इक्जामको बेलामा पनि मेसिन डिजाइनमा अलिक फोकस गर्नु अनि रजिस्टर काउन्टर तिनीहरूदेखि एउटा क्वेसन हन्ड्रेड पर्सेन्ट आउँछ रजिस्टरदेखि एउटा क्वेसन आउँछ काउन्टरदेखि एउटा क्वेसन लगभग आइरहेको हुन्छ तिमीहरूले ओल्ड क्वेसन पनि खोजेर हेर्नु है ओ ओल्ड क्वेसन खोजेर हेर्दा पनि हुन्छ रजिस्टर काउन्टरदेखि कहिले काहीँ दुइटै क्वेसन आउँछ कहिले काहीँ एउटा मात्रै क्वेसन आउँछ हो अनि एलयु डिजाइनदेखि आउँछ त्यस पछाडि त्यही च्याप्टरदेखि एउटा सर्ट नोट आउँछ
सिफ्ट रेजिस्टर एक्युमुलेटर के भनेर सोध्ला लगभग आउँछ अब कहिले काहीँ नआउन पनि सक्छ है तर 40 45 मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ यो तिनवटा च्याप्टरदेखि हो धेरै छ कि लजिक सर्किट एकदम नै धेरै छ कि एकदम नै धेरै कोर्स छ ल सुरु गरौँ हामी धेरै छ भनेर नबसौँ सुरु गरौँ हिजो हामीले एसआर फ्लिपफ्लपसम्म हेरेको थियौँ हो अब आज चाहिँ डी फ्लिपफ्लप हेरौँ है हजुर आज क्लक डी फ्लिपफ्लप हेरौँ हो अब क्लक डी फ्लिपफ्लप हेर्दाखेरि हामीले सुरुमा एसआरका थोरै ज्ञान लिनुपर्ने हुन्छ हो एसआरमा हामीले के गरेको थियौँ भन त मैले न्यान्ड बेस नै बनाएँ क्यु क्यु बार हो अनि यस अब मैले अपरेसनहरू चाहिँ भन्दिनँ है यसमा कसरी हुन्छ भनेर के हुन्थ्यो सेटमा वान दिँदाखेरि क्यूमा वान निस्किन्थ्यो यसमा जिरो निस्किन्थ्यो वान जिरो दिँदाखेरि हो अनि यसमा जिरो वान दिँदाखेरि यहाँ जिरो वान निस्किन्थ्यो हो यसमा जिरो जिरो दिँदाखेरि त्यही भ्यालुलाई रिटेन गर्थ्यो हो यसमा वान वान दिँदाखेरि के हुन्थ्यो इन्डिटर्मिनेट स्टेटमा जान्थ्यो थाहा हुँदैन थियो अब एउटा मात्रै इनपुट हालिन्छ एउटा मात्रै डेटा इनपुट हुन्छ हो अनि दुईटा चाहिँ के हुन्छ त आउटपुट हुन्छ बुझ्यौ डी फ्लिपफ्लपलाई बी फ्लिपफ्लप भन्नुको कारण चाहिँ के हो भने यो इलिमेन्ट्सहरू बनाउनलाई किन डेली इलिमेन्ट्सहरू बनाउनलाई युज हुन्छ भने यसले जे इनपुट लिन्छ त्यही नै आउटपुट निकाल्ने भएको कारणले गर्दाखेरि यसलाई डिले सर्किटमा अथवा डिले सर्किट बनाउनको लागि के हुन्छ युज हुन्छ है भन्नुको मतलब प्रत्येक क्लक पल्स आएसँगै चाहिँ डीमा जे भ्याल्यु छ त्यही चाहिँ केमा जान्छ त त्यही चाहिँ तिम्रो सरी त्यही चाहिँ तिम्रो आउटपुटमा जान्छ त्यस्तो भएको कारणले गर्दाखेरि यसलाई के पनि भनिन्छ डिले फ्लिपफ्लप त्यही भएर यसको नाम डी फ्लिपफ्लप भएको यसले डिलेको काम गर्छ अथवा डिले कुनै पनि सर्किटमा निकाल्नु छ भने हामीले डिले फ्लिपफ्लप युज गर्न सक्छौँ यसको अरू एक्सपेन्सिभ युजहरू पनि छ यसका अरू युजहरूमा चाहिँ काउन्टर्स बनाउन मेनली भनेको सिफ्ट रेजिस्टर्सहरू बनाउनलाई के हुन्छ त डिले फ्लिपफ्लपहरू युज हुन्छ है डिले फ्लिपफ्लप कसरी बनाइन्छ भन्छ भने हाम्रो यस र आर जुन छ हो यस र आरमा के थियो हाम्रो वान र वान एकैचोटि दिन मिल्दैन थियो वान र वान एकैचोटि दिन नमिल्दाखेरि अब डिले फ्लिपफ्लप चाहिँ कसरी डिभाइज भयो भने यसबाट के निकाल्ने एउटा नट गेट निकाल्ने हो यसबाट एउटा नट गेट निकालिसके पछाडि के हुन्छ त यो आरमा लगेर जोडिदिने यसरी यस आरमै हो अब के भयो यो आर भन्ने हट्यो यहाँदेखि यहाँनेरि यस भन्ने पनि हट्यो के आयो डी भन्ने आयो यो चाहिँ डेटा इनपुट डी डिले फ्लिपफ्लपको अब यसले के काम गर्छ यसले के काम गर्छ भन्छौँ भने हामीले यस इक्वल्स टु आर इक्वल्स टु वान यस र आर दुइटै एकैचोटि वान हुने कन्डिसन हाल्न सकिँदैन यसमा किनभने यदि हामीले यहाँ वान हाल्यो भने यहाँ आफै जिरो आउँछ यहाँ जिरो हाल्यो भने यहाँ आफै वान आउँछ पीमा हाल्न सकिने भनेको कि वान हाल्न सकिन्छ कि जिरो हाल्न सकिन्छ हो कि होइन त्योभन्दा अरू हाल्न सकिन्छ त सकिँदैन त्यो भएको कारणले गर्दाखेरि हामीले वान हाल्दा यहाँ जिरो आयो र जिरो हाल्दा वान आयो बुझ्यौ यस र आर एकैचोटि हाल्न सक्ने
चान्सलाई नै उडाइदियो यसले, हाल्नै नसकिने पर्यो हामीले यस र आरएको चाहिँ वान। अब यसको आउटपुट चाहिँ कसरी निस्किने रहेछ त हेर त, हामीले यस र आरकै कुरा गऱ्यौँ, मैले यस र आरको फङ्सनिङ भनिसकेको छु हो, यस र आर कसरी हुन्छ कसरी, यहाँनिर यसमा वान आयो भने यहाँ वान निस्किन्छ, आरमा वान आयो भने यहाँ निस्किन्छ भनेर हामीले डिटेल हेरिसकेको छौँ फिडब्याक शुद्ध गरेर हो। अब म त्यतातिर जाँदिनँ कसरी हुन्छ भनेर, सिम्पली के हुने रहेछ त, अब बीमा मैले वान भन्ने भ्याल्यु दिएँ, मैले क्लकको कुरा किन अहिले गर्दिनँ भने क्लक जहिले पनि हाई हुन्छ अथवा एज ट्रिगर हुन्छ भनेर हामीले भन्छौँ यो सर्किटहरू गर्दाखेरि, किनभने क्लक अन नभइकन सर्किटहरू काम गर्दैन अथवा क्लकले ट्रिगर नगरेकन के हुँदैन त, सर्किटहरू काम गर्दैन, त्यही भएर मैले क्लकको कुरा अहिले गरेको छैन। त्यो तिमीले आफै बुझ्नु पर्यो, मैले यहाँ डेटा फ्लोको मात्रै कुरा गर्छु, बिटहरू फ्लोको मात्रै है, त्यो चाहिँ आफैले बुझा कि क्लकले चाहिँ त्यसलाई क्लक गरेको छ अथवा जुन ट्रिगर छ त्यही अनुसारले ट्रिगर गरेको छ त्यसलाई डेटा फ्लो गर्नको लागि है। सपोज मैले डेटामा बीमा वान भन्ने दिएँ, कि मैले वान दिन पाउँछु कि जिरो दिन पाउँछु, त्योभन्दा अरू बिट हुन्छ त हामीसँग, बाइनरी बिट हुँदैन हो, त्यो भएर कि मैले जिरो दिन्छु कि वान दिन्छु। सपोज मैले वान दिएँ, वान दिएँ भन्नुको मतलब यसमा वान गयो आरमा जिरो गयो हो, यस र यसमा वान आरमा जिरो जाँदाखेरि यस आरले के भन्छ, यहाँ के निकाल्छ, क्युमा वान निकाल्छ, क्यु ड्यासमा जिरो निकाल्छ, यही भन्छ यस आरले हो। त्यहाँबाट हामीले के बनाउन सक्यौँ, एउटा ट्रुथ टेबल बनाउन सक्यौँ, कस्तो ट्रुथ टेबल, इनपुटको बनाउन सक्यौँ, इनपुट के हो, इनपुट डी भन्ने इनपुट हो, आउटपुट चाहिँ के भन्ने हो, क्युएन प्लस वान, क्युएन चाहिँ जहिले पनि के हुन्छ, रिसेन्ट आउटपुट हुन्छ, क्यु एन प्लस वान भनेको चाहिँ तिम्रो योभन्दा पछाडि निस्किने आउटपुट हुन्छ हो। अब मैले के दिन्छु, यहाँ वान दिन्छु, वान दिँदा यो क्यु एन प्लस वानमा वान दिइसके पछाडि के निस्क्यो हेर त, वान निस्क्यो, निस्क्यो कि निस्केन, निस्क्यो। त्यस्तै गरेर मैले यहाँ के दिएँ, जिरो दिएँ, अब चाहिँ अब यहाँनेरि मैले जिरो दिएँ भने के हुने रहेछ त भन त, यहाँ मैले जिरो दिएँ भने यसको भ्यालु जिरो हुने रहेछ, आरको भ्यालु वान हुने रहेछ हो। मैले तिमीहरूलाई बुझाउनलाई भन्दैछु है, यस र आर लेख्न पाइँदैन नि फेरि इक्जाममा, यो तिमीहरूलाई अगाडि मैले यस र आरको चाहिँ डिटेलमा पढाएको थिएँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा वान आरमा, यसमा जिरो आरमा वान भन्दाखेरि तिमीहरूलाई यस आरको सर्किट याद हुन्छ भनेर। अब यो केसमा चाहिँ के हुने पर्यो त, यसमा जिरो आरमा वान आइपुग्दाखेरि यो डीमा जिरो हालेको बेलामा रिसेट स्टेटमा जाने पर्यो, रिसेट भनेको क्युमा जिरो क्यु ड्यासमा वान जाने पर्यो, भने पछाडि यहाँ जिरो दिएँ भने मैले के भयो, यहाँ जिरै निस्किने पर्यो। तिमीले यतातिर अरू एक्सटेन्ड गरेर इक्जाममा के पनि लेख्न सक्छौ, क्लक पनि लेख्न सक्छौ, यदि पोजिटिभ एज ट्रिगर भनेको छ भने तिमीले यसरी देखाऊ क्लकलाई हो, तिमीलाई यदि नेगेटिभ एज ट्रिगर भनेर क्वेसनमा सोधेको छ भने क्लकलाई यसरी देखाऊ, बुझ्यौ, अथवा केही भनेको छैन भने तिमीले के गर्न सक्छौ, क्लकलाई वान वान भनेर लेख्न सक्छौ हो। त्यो तिनवटामा जे लेख्दा पनि के हुन्छ त, राइट हुन्छ। अझै तिमीले सर्टेन हुनु छ पोजिटिभ एज ट्रिगर नेगेटिभ एज ट्रिगर केही पनि मेन्सन गर्नु छैन भने हाई भनेर लेख्दा पनि हुन्छ, क्लक चाहिँ के हाई भएको बेलामा भनेर हो। अब यो त हामीले बुझ्नको लागि गरेको, डीमा जिरो हुँदाखेरि के भएको कारणले गर्दाखेरि यहाँ जिरो निस्क्यो भनेर, डीमा वान आउँदाखेरि के भएको कारणले यहाँ वान निस्क्यो भनेर, यति बुझ्यो, यस र आर बुझेको छ भने यो बुझिन्छ, यस र आर जस्तै फङ्सनिङ हुन्छ यसमा पनि हो, यस र आर जस्तै के भयो त, यस र आरमा हामीले जसरी फिडब्याकहरू दिएको थियौँ त्यो अनुसारले के हुन्छ यो फङ्सनिङ हुन्छ है। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ इक्जाममा कसरी लेख्ने, इक्जाममा लेख्ने तरिका चाहिँ के हुनसक्छ त, अब इक्जाममा लेख्ने तरिका चाहिँ तिमीहरूले केसेस भनेर लेख्नु पर्यो, केस वान भनेर लेख हो, केस वान भनेर के लेख्न सक्छौ त, क्लकको इनपुट लो हुँदाखेरि
क्लक के हुँदाखेरि लो हुँदाखेरि के हुन्छ त डी फ्लिप फ्लप चल्दैन नो इफेक्ट केही छैन डी फ्लिप फ्लपमा हो अनि अर्कोचोटि चाहिँ के गर्न सक्छौ केस टू भनेर क्लक टिप भयो र डीको भ्याल्यु वान भयो त्यो हुँदाखेरि के हुन्छ त भने त यसलाई गेट नम्बर वान भन्न यसलाई गेट नम्बर टू भन्न यसलाई गेट नम्बर थ्री भन्न यसलाई गेट नम्बर फोर भन्न यसलाई गेट नम्बर फाइभ भन्न त्यो हुँदाखेरि के हुन्छ क्लक वान भयो डी वान भयो भने ल्यान्ड गेट वानले जिरो प्रड्युस गर्छ यहाँ वान भयो भने यहाँ जिरो प्रड्युस गर्छ ठिक छ यो जिरो प्रड्युसले यो जिरोको प्रोडक्सनले के हुन्छ त गेट थ्रीमा ग्रेट थ्री भनेको मतलब यो गेटलाई चाहिँ वानमा फोर्स गर्छ गर्छ हो अनि अर्को कुरा यहाँ वान छ यहाँ जिरो जिरो लेखेर कन्फ्युज होला है यहाँ वान छ भन्नुको मतलब यहाँ पनि वान हो क्लक पनि हाई छ यो दुईटा वान वानले यसलाई जिरोमा फोर्स गर्छ गर्छ वान वान दुईटा एड ल्यान्ड गेटमा आयो भने जिरो हुन्छ अनि यो जिरोले यसलाई केमा फोर्स गर्छ वानमा फोर्स गर्छ हो अनि यो वान फिडब्याक भएर यहाँ आउँछ यो वान वानले यसलाई केमा फोर्स गर्छ जिरोमा फोर्स गर्छ यो जिरो यहाँ जान्छ यो जिरो जिरोको वानै आउटपुट निस्किने हो सर्किट स्टेबल भयो हो यो सर्किट स्टेबल भयो भनिसके पछाडि हामीले डीमा वान दिँदाखेरि क्यूमा के निस्किने रहेछ वान निस्किने रहेछ हो यो कुराहरू तिमीले एक्सप्लेन गर्नुपर्छ के भनेर इफ द क्लक इज वान एन्ड डी इक्वल्स टु वान क्लक वान भयो डी वान भयो यो ल्यान्ड गेट ए लेख अथवा वान लेख यो चाहिँ के हुन्छ फोर्स हुन्छ केमा के निकाल्नमा फोर्स हुन्छ जिरो निकाल्नमा फोर्स हुन्छ यहाँ वान आएपछि नट गेटले जिरो बनाउँछ यो जिरोको कारणले गर्दाखेरि यो गेट थ्री वान निकाल्नमा फोर्स हुन्छ भनेर लेख्नु पर्यो हो क्लकको भ्यालु वान छ त्यो भएको कारणले माथिको ल्यान्ड गेट टूको दुइटै इनपुट वान हुन्छन् दुइटै इनपुट वान भइसके पछाडि ल्यान्ड गेट टू पनि जिरो निकाल्नमा फोर्स हुन्छ हो यो जिरो निकाल्नमा फोर्स छ भने हेर है अब यसमा त हामीलाई थाहा छैन के आइरहेको छ भनेर हो त्यो पनि आउन सकेको हुनसक्छ वान पनि आउन सकेको हुनसक्छ यताको इनपुट अब हामीले के हेर्नु पर्यो यसमा यहाँ वान एउटा यो वान एउटा छ भन्नुको मतलब ल्यान्ड गेटमा कुनै एउटा वान आउने बित्तिकै केमा फोर्स गर्छ त ल्यान्ड गेटले जिरो निकाल्नमा फोर्स गर्छ त्यो भएको कारणले गर्दाखेरि यो इनपुटले गेट नम्बर फाइभलाई अथवा ल्यान्ड गेट फाइभलाई चाहिँ जिरोमा फोर्स गर्छ यो जिरो चाहिँ फिडब्याक भएर गेट फोरमा जान्छ गेट फोरमा दुइटै जिरो हुन्छ दुइटै जिरो ल्यान्ड गेटमा आयो भने क्यूमा वान निस्किन्छ त्यो भएको कारणले गर्दाखेरि क्लक पल्स आउँदा र डीको भ्यालु वान हाल्दाखेरि हाम्रो के निस्किने रहेछ क्यूको भ्यालु वान र क्यू ड्यासको भ्यालु जिरो निस्किने रहेछ भनेर लेख्नु पर्यो हो त्यसरी नै डी इक्वल्स टु जिरोको लागि पनि तिमीले लेख्नु पर्यो डी इक्वल्स टु जिरोको लागि के हुन्छ त ल्यान्ड गेट वानले ल्यान्ड गेट वानले वान प्रड्युस गर्छ त्यो जिरो निकाल्ने बित्तिकै हो कि होइन भन त अनि यो दुइटै यहाँ वान निकाल्यौँ हामीले यो जिरोको कारणले गर्दाखेरि क्लकको वान आयो यहाँनेरि हो यो दुइटै वान भएको कारणले गर्दाखेरि यसले के निकाल्छ त जिरो निकाल्छ हो यतिसम्म ठिक छ अनि यहाँ जिरो आएको छ यहाँ वान छ जिरो र वान भन्ने बित्तिकै यसले कति निकाल्छ माथि कसले भन त जिरो र वान आउँदाखेरि जिरो र वान आउँदाखेरि वान आउँछ हो अब हेर यहाँ वान आउने बित्तिकै केमा फोर्स गर यसलाई जिरोमा फोर्स गर किनभने ल्यान्ड गेटमा एउटा वान आउने बित्तिकै जिरोमा फोर्स गर्छ यो जिरो फिडब्याक यहाँ आउँछ यो जिरो फिडब्याक यहाँ आइसकेपछि यसले वान निकाल्छ यो वान यहाँ गयो सर्किट स्टेबल छ स्टेबल भयो हो अब त्यही एक्सप्लेन गर्नु पर्यो क्लक हाई हुँदाखेरि क्लक वान हुँदाखेरि र डीको भ्यालु
जीरो हुँदाखेरि हाम्रो के निस्किने रहेछ त अब क्यू इक्वल्स टु जिरो र क्यू ड्यास इक्वल्स टु वान निस्किने रहेछ गर्नुपर्छ डाइरेक्टली यति मात्रै लेखेर हुँदैन मैले यहाँ जे जे केसेसहरू देखाएर भने नि त्यो सबै कुरा एक्सप्लेन गर्नुपर्छ हो नोटमा पनि मैले सबैमा केसेस लेखेर एक्सप्लेन गरेको छ एक्सप्लेन चाहिँ एक्सप्लिसिटली नै गर्नै पर्छ त्यो ऊ होइन अप्सन होइन है त्यो गर्नै पर्छ यदि ठिक सबको बारेमा सोधेको छ भने है कसरी भयो त देखाउनु पर्यो नि त केही पनि छैन सजिलै त छ नि गेट गेटमा भ्यालु हाल्ने त हो ल डी फ्लिप फ्लपको वर्किङ कसरी हुने रहेछ बुझ्यौ यसआरमा त्यही भएर मैले त्यत्रो टाइम खर्च गरेको यो डीमा बुझाउन सजिलो हुन्छ भनेर अरू अरू फ्लिप फ्लपमा बुझाउनलाई के हुन्छ सजिलो हुन्छ भनेर अब यसको लागि हामीले टाइमिङ डायग्राम हेरौँ नबुझेको कोही छ भने भन है फेरि मैले मेटाएँ आज किन 19 जना मात्रै छ त ल ठिकै छ अब डी फ्लिप फ्लपको लागि तिमीहरूले टाइमिङ डायग्राम बनाउन सक्छौ क्लक सी लेख जस्तो बनाऊ क्लक तिमीहरूलाई इभेन्टली पेस्ट क्लक बनाउनु छ अनइभन क्लक बनाउनु छ जस्तो पनि बनाउँदा हुन्छ है तिमीहरूले क्लक हो क्लक बनाएँ मैले क्लक बनाइसकेपछि डेटा इनपुट जस्तो दिँदा पनि भयो यसमा अब ध्यानै पुर्याउनु परेन हो ल यस्तो मैले के दिएँ डीको भ्यालु दिएँ क्यूको भ्यालु के हुन्छ होला हामीले लेबल ट्रिगर नगरौँ लेबल ट्रिगरको नगरिकन हामीले पोजिटिभ एजको गरौँ पोजिटिभ एज ट्रिगर क्यूको भ्यालु हेर त के निस्किन्छ पोजिटिभ एज भन्ने बित्तिकै यसरी क्लकमा देखाउनु पर्यो हामीले हो तर इक्जाममा गर्दाखेरि यसरी अनइभन पे भर नगर क्लक क्लकलाई एउटै साइजको बनाऊ तिमीहरूलाई सजिलो पनि हुन्छ हो हेर्दाखेरि पनि राम्रो देखिन्छ क्लक चाहिँ इभन पेस्टको इभन साइकलको बनाऊ है इक्वल साइकल्सको अब हेर क्यूको भ्यालु के हुने रहेछ यो क्लक पल्ससम्म जिरो भएर जाने रहेछ यो क्लक पल्समा कुनै भ्यालु डीको भ्यालु जिरो छ त्यो भएर अर्को क्लक पल्ससम्म के हुने रहेछ डीको भ्यालु जिरो भएर जाने रहेछ हो अनि यो क्लक पल्समा डीको भ्यालु वान छ डीको भ्यालु वान हुँदाखेरि क्यूको भ्यालु पनि वान हुन्छ हो अर्को क्लक पल्ससम्म के हुने रहेछ त वान भएर जाने रहेछ अर्को क्लक पल्समा डीको भ्यालु जिरो छ त्यही भएर जिरो घटै रहेछ कहिलेसम्मको लागि अर्को क्लक पल्ससम्मको लागि हो यहाँसम्म पुग्यो यसमा डीको भ्यालु वान छ अब यो क्लक पल्समा भ्याल्यु बढ्ने रहेछ हो यति नै हो कति सजिलो छ अब तिमीले नेगेटिभ एज ट्रिगरको लागि बनाऊ त कस्तो बनाउँछौ बनाऊ त म वासरूम पुगेर आइहालेँ त्यो नेगेटिभ एज ट्रिगरको बनाइसक है यो
बनाइसक्यो बनायो तिमीहरूले ल कस्तो भयो अब मैले यो एज चाहिँ मेटाइन है अर्को एज मात्रै बनाउँछु यसरी देखाउनु पर्यो नेगेटिभ एज रिगार्डको हो यहाँसम्म तिम्रो नेगेटिभ एज सुरु नै भएको छैन त्यो भएको कारणले गर्दाखेरि क्यूको भ्यालु जिरोमै आउने पर्यो हो नेगेटिभ एज सुरु भयो डीको भ्यालु वान रहेछ वानमा हामी चढ्छौँ कहिलेसम्म अर्को नेगेटिभ एजसम्मको लागि वानमा गयौँ हामी अर्को नेगेटिभ एजमा डीको भ्यालु वान रहेछ त्यो भएर के गर्यौँ अब डीको सरी डीको भ्यालु जिरो रहेछ डीको भ्यालु जिरो हुँदा आउटपुट पनि क्यूको भ्यालु पनि हामीले तल झार्यौँ कहिलेसम्मको लागि अर्को नेगेटिभ एजसम्मको लागि अर्को नेगेटिभ एजमा पुग्ने बित्तिकै डीको भ्यालु वान आयो त्यही भएर हामीले माथि चढ्यौँ अर्को नेगेटिभ एजसम्मको लागि माथि चढ्छौँ अर्को नेगेटिभ एजमा डीको भ्यालु तल गएको छ त्यही भएर अर्को नेगेटिभ एजसम्मको लागि हामीले डीको भ्यालुलाई सानो बनाउँछौँ अथवा जिरो बनाउँछौँ यस्तै हो अब तिमीहरूलाई कुनै पनि फ्लिपफ्लपको ट्रुथ टेबल हुने बित्तिकै के गर्न सक्छौ त डायग्राम बनाउन सक्छौ यसलाई नै भन्छ टाइमिङ डायग्राम फेरि के डायग्राम भन्नाउने इक्जाममा बनाउन त आउँछ नामै थाहा छैन हो यसलाई भन्छ हामीले टाइमिङ डायग्राम हो यो त बुझ्यौ नबुझेको कोही छ छैन भने हामीले यसलाई अर्को टपिकमा लिएर जाउँ अर्को टपिकमा चाहिँ हाम्रो के आउँछ कहिलेकाहीँ सोध्छ क्यारेक्टरिस्टिक्स अफ डी फ्लिप फ्लप भनेर सोध्छ क्यारेक्टरिस्टिक्स टेबल अफ डी फ्लिप फ्लप पनि बनाऊ भनेर क्यारेक्टरिस्टिक्स टेबल अफ डी फ्लिप फ्लप भनेको अगाडि यसआर फ्लिप फ्लपमा हामीले जुन क्यारेक्टरिस्टिक्स टेबल बनाएको थियौँ त्यही नै हाम्रो क्यारेक्टरिस्टिक्स अफ डी फ्लिप फ्लप त्यस्तै हुन्छ कस्तो हुने रहेछ त जहिले पनि क्यारेक्टरिस्टिक्स टेबलमा के हुन्छ फ्लिप फ्लपको इनपुट प्रेजेन्टको इनपुट सरी प्रेजेन्टको आउटपुट र नेक्स्ट आउटपुट फ्लिप फ्लपको इनपुट प्रेजेन्टको आउटपुट नेक्स्ट आउटपुट यति हुने रहेछ हो फ्लिप फ्लपको इनपुट डी हो प्रेजेन्ट आउटपुट क्युएन हो नेक्स्ट क्युएन प्लस वान हो सपोज मसँग यो डी फ्लिप फ्लप छ यो डी फ्लिप फ्लपको अहिले अहिले आउटपुट जिरो छ हो अहिलेको आउटपुट क्युएन जिरो छ डीमा मैले के भ्यालु प्रोभाइबल दिन सक्छु कि जिरो दिन सक्छु क्युएन दिन सक्छु हो अहिले जिरो नभइकन सपोज के छ क्युको भ्यालु वान छ यो दुइटै केसेस हुनसक्छ कि जिरो हुन्छ क्युएन हुन्छ अहिलेको रिसेन्टको आउटपुट र यो केसमा पनि मैले के दिन सक्छु कि जिरो दिन सक्छु कि वान दिन सक्छु डीको भ्यालुमा यति मान्छौ मैले भनेको कुरा विश्वास गर्छौ यति नै दिन यस्तै दिन सकिन्छ जिरो भएको बेलामा कि त जिरो र वान दिन सकिन्छ वान भएको बेलामा आउटपुट वान निकाल्नलाई भनेको होइन है फ्लिपफ्लपमा चाहिँ वान आउटपुट छ अरे वान आउटपुट छँदैछ वान आउटपुट भइरहेको बेलामा चाहिँ के दिन सकिन्छ भनेर भनेको मैले वान आउटपुट चाहिँ छँदैछ अहिले मेरो फ्लिपफ्लपमा हो अथवा जिरो आउटपुट छँदैछ त्यो हुँदाखेरि फ्लिपफ्लपमा मैले कि त जिरो दिन सक्छु कि त वान दिन सक्छु जिरो र वान एकैचोटि त दिन सक्दिनँ हो अब यो जिरो आउटपुट भएको केसमा हेरौँ अहिले प्रेजेन्टमा जिरो आउटपुट छ हो मैले के दिन सक्छु त अब यसमा इनपुट जिरो दिन सक्छु एउटा इनपुट हो अनि
वान पनि दिन सक्छु इनपुट हो जिरो भएको बेलामा अनि वान भएको बेलामा पनि त जिरो दिन सक्छु इनपुट वान भएको बेलामा वान पनि दिन सक्छु इनपुट हो यति कुरा मान्छौ यो जिरो भएको बेलामा यो जिरो दिएँ एकचोटि यो जिरो भएको बेलामा वान दिएँ एकचोटि यहाँनेरि वान भएको बेलामा अहिले प्रेजेन्टको आउटपुट वान भएको बेलामा जिरो दिएँ एकचोटि हो प्रेजेन्टको आउटपुट वान भएको बेलामा वान दिएँ एकचोटि यतिसम्म मान्यौ अब यो दिइसके पछाडि सपोज मेरो के रहेछ अरे फ्लिपफ्लपमा अहिले जिरो आउटपुट निस्किरहेको रहेछ अरे जिरो आउटपुट निस्किरहेको रहेछ अरे मैले के दिएँ जिरो इनपुट दिएँ फ्लिपफ्लप छ अहिले यहाँ फ्लिपफ्लप छ बसिरहेको छ मैले इनपुट केही पनि दिएको छैन हो इनपुट केही पनि दिएको छैन अब म दिन जाँदैछु जिरो इनपुट फ्लिपफ्लपमा जो जिरो बसिरहेको छ भनेको यहाँ बसिरहेको छ भनेको यो ठाउँमा बसिरहेको छ जिरो अब मैले जिरो इनपुट दिन खोज्दैछु जिरो इनपुट दिँदाखेरि के हुने रहेछ त भन त अब फ्लिपफ्लपमा यदि हामीले क्लक प्रोभाइड गऱ्यौँ भने क्लकले ट्रिगर गऱ्यौँ भने यो जिरोले के निकाल्छ त अब यहाँ बाहिर अर्को जिरो निकाल्छ यही जिरो भनेर भन्दा पनि भयो अथवा अर्को जिरो निकाल्छ यो जिरोले ड्राइभ गरेको आउटपुट चाहिँ निकाल्छ यहाँनिर हो भन्नुको मतलब यहाँ जिरो निक्लिने रहेछ अब अर्को केसमा हेर्दाखेरि मसँग के छ वान आउटपुट निकालेर बसिरहेको छ फ्लिपफ्लपले अहिले अहिले चाहिँ वान आउटपुट निकालेर मस्त बसिरहेको छ मैले जिरो इनपुट ल्याएर दिएँ यो केस हेर्दैछौँ हामीले हो जिरो इनपुट ल्याएर दिएँ अब के हुन्छ त फ्लिपफ्लप डी फ्लिपफ्लपमा जे डीमा दियो त्यही आउटपुट पनि निस्किने हो अब यो वान चाहिँ केमा चेन्ज हुन्छ त भन त क्लक दिइसके पछाडि हामीले यहाँनेरि यो वान चाहिँ जिरोमा चेन्ज हुन्छ भनेपछि यसले जिरो निकाल्ने रहेछ त्यस्तै गरेर जिरो जिरो आउटपुट लिएर बसिरहेको छ तर मैले डीमा वान दिएँ भने के निकाल्ने रहेछ त आउटपुट नेक्स्ट आउटपुट वान निकाल्ने रहेछ वान आउटपुट दिएर बसिरहेको छ मैले वानै इनपुटमा दिएँ भने नेक्स्ट आउटपुट के निकाल्ने रहेछ वान निकाल्ने रहेछ डी फ्लिपफ्लपमा तिमीहरूले के बुझ्यौ त हेर त डी फ्लिपफ्लपमा तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ इरेस्पेक्टिभ अफ प्रेजेन्ट आउटपुट प्रेजेन्ट आउटपुटमा भर नभइकन प्रेजेन्ट आउटपुटमा कुनै पनि भर नपरिकन इनपुटकै आधारमा मात्रै सोल्ली आउटपुटहरू निस्किने रहेछन् इनपुटले मात्रै इनपुटमा जे दियो आउटपुटमा के हुने रहेछ त त्यही भ्याल्युजहरू निस्किने रहेछ त्यही देखियो हामीले इनपुटमा कुनैमा डिपेन्ड गर्यो त तर यस आरमा के थियो हाम्रो जिरो जिरो यस र आरमा जिरो जिरो दिँदाखेरि त प्रेजेन्ट इनपुटमा डिपेन्ड गरेको थियो कि थिएन थियो हो तर डीमा चाहिँ के हुने रहेछ त प्रेजेन्ट इनपुटमा डिपेन्ड सरी प्रेजेन्ट आउटपुटमा डिपेन्ड नगर्ने रहेछ डाइरेक्टली जे भ्याल्यु हामीले इनपुटमा दिन्छौँ त्यही भ्याल्यु चाहिँ आउटपुटमा निस्किने रहेछ है अब यसको हामीले यो यो त बुझौँ नि है यो टेबल बुझौँ नि कसरी बनाएको भनेर ल यसको अब हामीले के गर्नु पर्यो क्यारेक्टरिस्टिक्स टेबल बना भनेपछि क्यारेक्टरिस्टिक्स इक्वेसन पनि निकाल्नु पर्यो क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नको लागि के गरिन्छ हामीले अभियसली पनि के म्याप बनाइन्छ के म्याप के को बनाइन्छ आउटपुट निकाल्नेको त हाम्रो जेको लागि आउटपुट निकालिन्छ त्यो त के हुन्छ क्यू एन प्लस वान हो त्यो इक्वल्स टू भनेर लेखिन्छ र हाम्रो भएको इनपुट्सहरू के छ हामीसँग यो दुईवटा छ डी र क्युएन मैले डीको लागि यहाँ बनाउँछु क्युएनको लागि यतातिर बनाउँछु हो दुईवटा मात्रै भेरिएबल छ भनेपछि चारवटा कोठा बन्ने रहेछ हो अनि जिरो वान जिरो वान लेख्न पाउने रहेछु यहाँदेखि मैले हाल्न सक्छु जिरो जिरोको लागि जिरो जिरोको लागि के जिरो हो जिरो वानको लागि जिरो वानको लागि के जिरो हो अनि वान जिरोको लागि वान जिरोको लागि के वान वान वानको लागि वान वानको लागि के वान हो के म्यापमा हालेको बुझ्यो अनि त्यस पछाडि मैले के गर्नु पर्यो यसलाई दुईवटा छ भने दुईवटा चारवटा छ भने चारवटा आठवटा छ भने आठवटा टुको पावरमा
टुको पावरमा के गर्नु पर्यो यसलाई ग्रुपिङ गर्नु पर्यो हामीले के म्यापमा त्यही गर्छौँ हो टुको पावरमा ग्रुपिङ गर्दाखेरि हाम्रो त्यहाँनिर के भयो हेर त टुको पावर जिरो भनेको वान पनि हुन्छ है सिङ्गल आयो भने पनि ग्रुपिङ गर्नुपर्छ सिङ्गललाई पनि है यहाँ के भयो हेर यो दुइटामा ग्रुपिङ भयो यो दुइटा भनेको हेर यसमा दुइटै के भएको छ ग्रुप गरेको छ भन्नुको मतलब क्युएनको भ्याल्यु यो यसमा हेर्दाखेरि जिरो पनि छ वान पनि छ हो भने पछाडि के गर्नु पर्यो त क्युएन चेन्ज भइरहेको छ चेन्ज भएको कुरालाई लिँदैन हामीले चेन्ज नभएको कुरा के मात्रै छ डी मात्रै चेन्ज नभएको छ किनभने डीमा त वान दुइटैको के छ वान छ यो हेर्दाखेरि हेर त वान छ त्यो भएर हामीले क्युएन प्लस वान भनेको यसको रिजल्ट के हुने रहेछ त डी हुने रहेछ यही हाम्रो के भयो क्यारेक्टरिस्टिक्स इक्वेसन भयो के म्याप बिर्स्यो भने एकचोटि हेर खोजेर नोटमा अथवा अगाडिको नोट्सहरू त्यहाँ मैले प्रोभाइड गरेको छ त्यसमा पनि हेर के म्याप कसरी निकालिन्छ के म्यापमा भनेर किनभने के म्याप हामीलाई प्रत्येक च्याप्टरमा चाहिन्छ के म्याप पढेदेखि यो चाहिँ के भयो हाम्रो क्यारेक्टरिस्टिक्स इक्वेसन भयो के को डी फ्लिपफ्लपको डी फ्लिपफ्लप बुझ्यो बुझिन्छ डी फ्लिपफ्लप बुझिन्छ के भन न अर्कोमा जाउँ हामी डी पछाडि अर्कोमा छिरौँ हामी ल अर्कोमा छिरौँ ल मैले मेटाएँ है देखिरहेको छौ नि है मजाले नै क्लियरली नै देखिरहेको छौ नि लेखेका कुराहरू त क्रिस्टल क्लियर छ सर ल ठिक छ अर्को हामीले पढ्ने भनेको जे के फ्लिपफ्लप भयो जे के फ्लिपफ्लप जे के फ्लिपफ्लप पनि सिमिलर क्यारेक्टरिस्टिक्स हुन्छ केसँगको लागि यसआर फ्लिपफ्लपको सिमिलर क्यारेक्टरिस्टिक्स हुन्छ हामीले के भनेको थियौँ अगाडि यस आरमा वान वान दुइटै एकैचोटि दिन सकिँदैन भनेर भनेको अथवा यस आरमा दुइटै वान वान दियो भने फ्लिपफ्लप अनडिफाइन्ड स्टेटमा अथवा फर्बिडन स्टेटमा जान्छ भनेर भनेको थियो त्यो फर्बिडन स्टेटमा हामीले लान पाउँदैनौँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ मान्छेहरूलाई यस र आरमा वान वान नहाल्नको लागि किनभने दिने ठाउँ छ दुइटै दुइटैमा मान्छेले झुकेर वान वान दिन सक्छ हो अथवा केही कारणले वान वान आउन सक्छ सर्किट प्याकेज भएर त्यस्तो भयो भने मेरो फ्लिपफ्लपहरू अनडिफाइन्ड स्टेटमा जान्छ अथवा फर्बिडन स्टेटमा जान्छ यो केसलाई हटाउनका लागि डी फ्लिपफ्लपमा के गरिएको थियो हामीले यस र आरलाई बन्डल गरिएको थियो बिचमा इन्भर्टर लगाएर हो यस र आरमा चाहिँ सिङ्गल इनपुट दिने दिएको थियो डीको थ्रुदेखि तर आरमा चाहिँ इन्भर्टर युज गरिएको थियो हामीले यसमा जे गयो आरमा अपोजिट जान्थ्यो हो त्यसमा सिङ्गल इनपुट मात्रै भयो तर यति कन्डिसनले मात्रै पुगेन हो अब नयाँ तरिकाले अथवा दुइटैमा वान वान दिन सक्ने खालको फ्लिपफ्लप पनि हामीले बनाउन खोज्यौँ त्यो बनाउँदाखेरि जे के फ्लिपफ्लप निस्क्यो जसले गर्दाखेरि यस र आरको सर्टकमिङ्सलाई हटायो यस र आर दुइटैमा वान वान दिने केसमा अनडिफाइन्ड अथवा सरी फर्बिडन स्टेटमा जान्थ्यो त्यो केसलाई हटाउनको लागि हामीले जे के फ्लिपफ्लपको डिभाइस गऱ्यौँ हो अब यसमा चाहिँ के हुन्छ जे के फ्लिपफ्लप दुइटैमा वान वान दिन सकिन्छ जेमा वान केमा वान दिन सकिन्छ जेमा वान केमा वान दिँदाखेरि के हुन्छ त अगाडि चाहिँ फर्बिडन स्टेटमा जान्थ्यो यसमा चाहिँ जेमा वान केमा वान दिँदाखेरि चाहिँ केमा जान्छ त भन त टगल स्टेटमा जान्छ केमा जान्छ अरे टगल स्टेटमा जान्छ है अब यसको कन्स्ट्रक्सन चाहिँ कसरी गरिन्छ त यसको कन्स्ट्रक्सन पनि सिमिलर टु यस आर फ्लिपफ्लप नै हुन्छ हेर है सिमिलर टु के यस आर फ्लिपफ्लप नै हुन्छ म बनाउँछु फेरि यस आर फ्लिपफ्लप सुरुमा
एसआर फिचर तिमीहरूलाई बनाउन आइहाल्छ। क्यू क्यू ड्यास हो एसआर फिल्सअपमा के हुन्थ्यो अगाडि न्यान्ड बेस बनायो भने हामीले यसो गरिन्थ्यो न्यान्ड नै अगाडि राखिन्थ्यो यसरी हो अनि यसमा क्लक दिइन्थ्यो हो यतिसम्म ठिक छ अनि यहाँनिर यस हुन्थ्यो यहाँनिर आर हुन्थ्यो हो यही हो हाम्रो एसआर फिल्सअप हो कि होइन यही नै हाम्रो के हो एसआर फ्लिपफ्लप हो यतिसम्म तिमीले बनाउन सक्छौ अब जेकेमा चाहिँ के चेन्ज ल्यायो त त्यस्तो अनि हाम्रो एसआर चाहिँ एसआरलाई जेकेमा कन्भर्ट कसरी गर्यो त एसआरमा एसआरलाई जेकेमा कन्भर्ट गर्नको लागि चाहिँ के भयो त जुन हाम्रो आउटपुट निस्किरहेको थियो त्यो त्योभन्दा अगाडिको यसमा मात्रै फिडब्याक नदिकन कहाँ पनि फिडब्याक दियो त यहाँ अगाडि पनि फिडब्याक दियो भन्नुको मतलब जुन डेटा इनपुट जे र के थियो त्यसलाई चाहिँ केसँग एन्ड गरियो त क्यू र क्यू ड्याससँग अथवा जे केलाई चाहिँ रेस्पेक्टिभली क्यू ड्यास र क्यूसँग चाहिँ हामीले एन्ड गऱ्यौँ किन यस आर इनपुट्स निकाल्नको लागि क्यू र अथवा क्यू ड्यास र क्यूसँग हामीले फिडब्याक दियौँ त्यो फिडब्याक दियौँ भन्नुको मतलब चाहिँ के हो त यहाँदेखि निस्केको आउटपुटलाई चाहिँ क्यूलाई चाहिँ केसँग यहाँ मैले गोलो लाएको छु यसरी जोडेको ठाउँमा हो यसमा फिडब्याक दिउँ यसरी यसरी हो अनि यो क्यू ड्यासलाई चाहिँ केमा दिउँ त यतातिर फिडब्याक दियौँ हो यसरी फिडब्याक दिँदाखेरि अब हामीले यसलाई जे र के भनेर लेख्न पायौँ यो चाहिँ हाम्रो के भयो जे के फ्लिपफ्लप भयो हेर त कति सजिलो छ यसआर जानिसके पछाडि जे के बनाउन पनि डी बनाउन पनि जे के बनाउन पनि हो कि होइन अब तिमीलाई अझै गर्न मन छ भने चाहिँ यहाँ तिमीले प्रिसेट र क्लियर पनि दिन सक्छौ हो त्यो चाहिँ तिम्रो आफ्नो कुरा भयो अब जे के को इनपुट आउटपुटहरू चाहिँ कसरी निकाल्न सकिएला त भन त गेट नम्बर दिउँ यसमा गेट नम्बर कति दिन सक्छौ तिमीले यसमा सुरुदेखि नै दिउँ वान दिउँ टू दिउँ थ्री दिउँ फोर दिउँ हो यति गेट नम्बर दिन सक्यौ हो अब तिमीले यसको ट्रुथ टेबल बनाउनु पर्यो ट्रुथ टेबल बनाउनलाई यसको फङ्सन कसरी फङ्सनिङ गर्छ भनेर जान्नु पर्यो अब फङ्सनिङ कसरी गर्छ भनेर हेर्दाखेरि यो फिगरदेखि तिमीले के देख्न सक्छौ क्लक एप्लाइड छ भनेर तिमीले बुझ्नु पर्यो है अब मैले एक्सप्लेन गर्दाखेरि तिमीले जब जे को भ्याल्यु के गर्छौ जिरो गर्यौ हो जे को भ्याल्यु जिरो गर्ने बित्तिकै क्यू ड्यासको भ्याल्यु जिरो होस् किनभने क्यू ड्यास आइरहेको छ यहाँनिर यो भनेको क्यू ड्यास हो यो भनेको क्यू हो क्यू ड्यासको भ्याल्यु जेसुकै होस् जिरो होस् अथवा वान होस् यो जेको भ्याल्यु जिरो दिने बित्तिकै यसले के गर्छ त यहाँनिर फोर्स गर्छ वान न्यान्ड गेट हो नि त यो न्यान्ड गेटले एउटा कुनै पनि भ्याल्यु जिरो आउने बित्तिकै के गर्छ फोर्स गर्छ त्यो न्यान्डको आउटपुटलाई वान निकाल्नको लागि न्यान्ड गेट वानको आउटपुट के भयो त वानमा फोर्स गर्यो हो त्यस्तै गरेर के को भ्याल्यु मैले के दिएँ जिरो दिएँ मैले जिरो जिरोदेखि सुरु गर्दैछु के को भ्याल्यु पनि जिरो दिएँ के को भ्याल्यु जिरो दिँदाखेरि पनि यसले के गर्छ त यहाँनिर वान निकाल्नलाई फोर्स गर्छ अनि जे को भ्याल्यु जिरो र के को भ्याल्यु जिरो दिँदाखेरि यति मात्रै हेऱ्यौ भने यति मात्रै हेऱ्यौ भने हेर है यति मात्रै हेऱ्यौ भने तिम्रो बेसिक न्यान्ड गेट हो कि होइन यो हेर है फेरि म बनाउँछु न्यान्ड गेट बनाउँछु
यस ड्यास आर ड्यास लेखिन्छ भनेको थिएँ मैले हो. अब तिमीले यो यही चित्रलाई म अलिकति यहाँ बनाउँछु है, अलिकति यहाँ बनाउँछु. अब यस आर गेट बनाउनलाई मैले के गर्छु, यहाँ यस ड्यास आर ड्यास यस ड्यास आर ड्यास लेख्न मन लागेन मैले, मैले के बनाउन सक्छु त भन त, यसलाई कम्प्लिमेन्ट बनाउन सक्छु यसरी हो. नट यो न्यान्ड नलाम, यहाँनिर नट नै लगाऊ है, तिमीहरूलाई सजिलो हुन्छ नट गेट लायो भने. यो न्यान्ड न्यान्डले बनाउँदाखेरि चाहिँ त्यसरी लाउँछौ. त्यो गर्दा यस आर, यो यस आर गेट भयो, यस आर सर्किट भयो यो. यति त मलाई मान्छौ तिमीहरूले यो यस आर फ्लिप फ्लप हो भनेर हो. अब यो केसमा हेर, यो केसमा के छ त, यहाँ अगाडि एन्ड गेट पनि छ, एन्ड गेट एन्ड र नट गरेर न्यान्ड निकालेको छ. यो यहाँनेरि यस छ, यहाँनेरि आर छ हो. हेर है, हेर यहाँ एन्ड नट, एन्ड र नट गरेर यो न्यान्ड बन्छ, बन्छ कि बन्दैन, र यो एन्ड र नट गरेर यो न्यान्ड बन्छ हो. अहिले मैले के निकालेको छु हेर त, यहाँदेखि यहाँ वान निकालेको छु भन्नुको मतलब यहाँ वान निकालेको छु र यहाँ वान निकालेको छु हो. यहाँ वान निकाल्नु भनेको यो ठाउँमा जिरो हुनु हो, यो ठाउँमा जिरो निस्किनु हो. यति अहिले भनेको बुझ्दैछौ कि छैनौ? यो यस आर फ्लिपफ्लप हो, यो जेके फ्लिपफ्लप हो, तर जेके पनि यस आरदेखि नै बनिरहेको छ. मैले कति पार्टलाई मात्रै बनाउँदैछु, यो पार्टलाई र यो पार्ट, यो यति पार्टलाई बनाउँदैछु. यो सर्किट चाहिँ एउटै छैन है, यति पार्टलाई चाहिँ बनाउँदैछु, यति पार्टलाई जेके जोडेको छैन अहिले मैले, मात्रै यो न्यान्ड गेट, यो न्यान्ड गेट, यो न्यान्ड गेट र यो न्यान्ड गेटलाई बनाएको छु हो. यतिलाई बनाउनु, यति यदि मैले यतिसम्म मात्रै बनाएँ भने, यतिसम्म मात्रै बनाएँ भने यो यस आर फ्लिपफ्लप हो. माथि यस छ, तल आर छ हो. यतिसम्म मात्रै बनाउँदाखेरि हेर, माथि यस, तल आर, यो यस आर फ्लिपफ्लप हो. यस आर फ्लिपफ्लप जस्तो एक्ट गर्नुपर्छ यसले हो. अब हेर, तर यहाँ माथि आउटपुटमा के निस्क्यो मेरो, हेर त, यहाँदेखि यहाँ वान निस्क्यो, यहाँ वान निस्क्यो, यहाँ वान र यहाँ वान भनेको यो ठाउँमा, यो न्यान्ड, यो दुईवटा जोड्यो भने मेरो न्यान्ड गेट बन्छ, यो दुईवटा जोड्यो भने न्यान्ड गेट बन्छ. यति चाहिँ मेरो यस आर फ्लिपफ्लप हो, यति यो पार्ट चाहिँ हेर, यो दुईवटा जोड्यो भने न्यान्ड गेट बन्छ, यति चाहिँ यस आर फ्लिपफ्लप हो. हेर है, अब मेरो यो पार्टमा चाहिँ वान वान निस्केको छ, भन्नुको मतलब यो नट गेट भन्दा अगाडि यहाँ यदि पछाडि चाहिँ वान निस्केको छ भने अगाडि अभियसली पनि जिरो छ र अगाडि अभियसली पनि जिरो छ हो. यस र आरमा जिरो जिरो दियो भने यस आर फ्लिपफ्लपले कस्तो एक्ट गर्छ, रिटेन गर्छ कि गर्दैन त्यही पोजिसनलाई हो. यसमा पनि त्यही गर्छ, यसले पनि के गर्यो अब, रिटेन गर्ने पर्यो. कसरी जिरो जिरो त दिएन, वान वान दियो भन्नुको मतलब चाहिँ के भयो त, वान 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 आउँदा रिटेन गर्यो भन्नुको मतलब चाहिँ के भयो यहाँनेरि, किनभने यहाँ त नट गेट पनि छ, न्यान्ड गेट हाम्रो यस आर न्यान्डदेखि बनाउँदा त यतिको बनिन्छ, यति मात्रै हुन्छ यस आर न्यान्डको हो. तर यहाँ अगाडि पनि न्यान्ड राखेको छौँ हामीले, अगाडि न्यान्ड राख्यौँ भन्नुको मतलब त के भयो, अगाडि न्यान्ड राख्यौँ भन्नुको मतलब एन्ड र नट युज गर्यौँ हामीले, नटसम्म मात्रै यस आर फ्लिपफ्लप भनेर युज गर्थ्यौँ हो. सपोज हजुर हजुर न्यान्डै युज गरेको थियो मैले तिमीलाई, नरदेखि एसआर बनाउँदैछु कि तिमीहरूलाई फेरि बुझाउनलाई. तिमीहरू एकचोटि पढेको कुरा हेर्दैनौ के, त्यही भएर अनि तिमीहरू एकदम कन्फ्युज हुन्छौ. पढेको कुरा पनि हेर्ने गर न घरमा. यो एसआर हो, यस आरमा मैले क्लक दिनको लागि यहाँ एन्ड गेट यसरी बनाउँथेँ, केमा नर गेट हुँदाखेरि यसरी बनाउँथे हो. अनि मैले न्यान्ड गेटदेखि बनाउनु पर्यो भने, न्यान्ड गेट युज गरेर बनाउनु पर्यो भने के गर्थे त भन त, न्यान्ड गेट मात्रै युज गरेर बनाउनु पर्यो भने यसो गर्थ्यो, यो हो यहाँनेरि
न्यान यसरी राख्थे, न्यान राखेर यस, न्यान राखेर आर दिन्थे, हो ओके, यति त बुझ्छौ? यति गरेको थियो हामीले, यस्तै गरेको थियो। किन राखेको यो भन्छौ भने, यो न्यान्ड गेटको फङ्सनिङ चाहिँ फङ्सनिङले गर्दा के हुन्थ्यो, यहाँनिर यो यस ड्यास र यो आर ड्यास हामीले सपोज गर्नु पर्थ्यो फ्लिपफ्लप बनाउनको लागि, यस आर फ्लिपफ्लप बनाउनको लागि, हो। त्यो भएर अगाडि हामीले यो नट गेट हो, एउटा मात्रै न्यान्ड गेट आउनु भनेको नट गेट हालेको हो भनेको, एउटा मात्रै न्यान्ड गेट भनेको मतलब न्यान्ड गेटमा एउटा मात्रै इनपुट आयो भने चाहिँ त्यसले के को काम गर्छ, नट गेटको काम गर्छ, नट गेट बनाउँछ, हो। सेम यही प्रिन्सिपल हो यहाँ पनि, हेर, सेम यही नै प्रिन्सिपल हो है। न्यान्ड गेट हालेको छ, न्यान्ड गेट हालेको छ, हो। यहाँ पनि न्यान्ड गेट छ, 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 यो पनि न्यान्ड गेट हो, यो पनि न्यान्ड गेट हो। तर अब के भयो भन्छौ भने, यस आर यति मात्रै हेर तिमी, अब तिमीलाई धेरै कन्फ्युज भयो, यस आर यति मात्रै हेर, अगाडिको न्यान्ड नहेर। यो यस आर हो, यो यस आर हो भने त तिमी मान्छौ, यहाँ क्यू हुन्छ, यहाँ क्यू ड्यास हुन्छ, न्यान्ड गेटदेखि बनाउँदाखेरि यहाँ यस कम्प्लिमेन्ट आउँछ, यहाँ आर कम्प्लिमेन्ट आउँछ, हो। अनि यसको ट्रुथ टेबल कस्तो हुन्छ भन त, ट्रुथ टेबलमा यस कम्प्लिमेन्ट, आर कम्प्लिमेन्ट, क्यू यन प्लस वान लेख्यो भने, यस र आरमा वान वान दियो भने के हुन्छ त, यस र आरमा वान वान दिँदाखेरि यसले रिटेन गर्छ, क्यू यन गर्छ, यो नर बेस्ड होइन, यो न्यान्ड बेस्ड भएर। त्यही भएर मैले एकै एउटै बनाउनको लागि चाहिँ हामीले के गरेको थियौँ यहाँनेरि अगाडि, नट गेट युज गरेको थियौँ न्यान्ड न्यान्डको हिसाबले। त्यो भएर चाहिँ यहाँनेरि यस दिन सकिन्थ्यो यसरी डाइरेक्टली, अनि यो न्यान्ड युज गरेपछि पछाडि चाहिँ यहाँ आर दिन सकिन्थ्यो। न्यान्ड युज गरेर भने यो यस ड्यास हुन्छ, यो आर ड्यास हुन्छ, हो। मैले यहाँ जिरो जिरो दिएँ सुरुमा अगाडि, आर ड्यास र यस ड्यास के हुन्छ, वान वान बन्छ, हो। यति त बुझ्छौ, अगाडि जिरो जिरो दियो भने, अगाडि जिरो जिरो दिनु, यस आर फ्लिपफ्लपमा जिरो जिरो दिनु भनेको के हो, यस आर फ्लिपफ्लपमा जिरो जिरो दिनु भनेको कुनै पनि कन्डिसनलाई रिटेन गर्नु हो। यो यस ड्यास आर ड्यास छ, तर यहाँनेरि यस ड्यास आर ड्यास वान वान भनेको के हो, यस आर जिरो जिरो दिनु हो, यस आर जिरो जिरो भनेको रिटेन गरेको हो, हो। यहाँ पनि त्यही भयो, यति मात्रै हेऱ्यो भने, यति मात्रै पार्ट हेऱ्यो भने, हेर त, यो पार्ट र यो पार्ट सेम छ, यो पार्ट मैले यहाँ गोलो लाएको पार्ट र यो पार्ट सेम छ, सेम छ भनिसके पछाडि यो वान वान भनेको के हो, यस ड्यास आर ड्यास हो, यस ड्यास आर ड्यासमा वान वान आयो भनेको मतलब के हुने रहेछ त, रिटेन हुने रहेछ, हो। यसमा वान जिरो आयो भने के हुने रहेछ, जिरो निकाल्ने रहेछ, ठ्याक्कै अपोजिट हुन्छ के, यो नट गेट नलाउन्जेलसम्म, यो यो दुईवटा नट गेट नलाउन्जेलसम्म चाहिँ ठ्याक्कै के हुन्छ, अपोजिट हुन्छ हाम्रो युजुअल नर गेटले बनाएको यसआरसीको भन्दा। अनि जिरो वान हाल्दाखेरि वान निस्किने रहेछ, र वान वान हाल्दाखेरि अनडिफाइन निस्किने, सरी, जिरो जिरो हाल्दाखेरि अनडिफाइन निस्किने रहेछ, अथवा फर्बिडन निस्किने रहेछ, हो। अब यहाँ त्यही कुरा भयो, यहाँ वान वान हाल्यो के हुने रहेछ त, अब रिटेन गर्ने रहेछ, हो। यो रिटेन गर्यो, अब अझै बुझेनौ भने चाहिँ तिमीले एकचोटि फेरि त्यो नोट हेर्नै पर्छ है, अब चाहिँ बुझ्नुपर्छ तिमीहरूले, होइन भने तिमीहरूले आफै पनि गर्न सक्छौ है। आफै पनि कसरी गर्न सक्यौ भन्दा, यहाँ वान वान आयो, यहाँ वान वान आयो भनिसक्ने बित्तिकै तिमीले के गर्न सक्छौ त, अब भन त, फिडब्याकहरू लिन सक्छौ पछाडिको। सपोज फिडब्याक लिनको लागि मैले यसलाई जिरो दिन सक्छु एकचोटि, यसलाई वान दिन सक्छु, हो। सपोज त गर्न सक्छु नि, यो स्टेटमा छ भनेर फिडब्याक दिएँ मैले, यो जिरो फिडब्याक कहाँ आयो, हेर त, जिरो फिडब्याक यहाँ आयो, हो। यो वान फिडब्याक यहाँ आयो, वान वानले जिरो निकाल्यो, वान जिरोले वान निकाल्यो, किनभने एउटा जिरो आउने बित्तिकै वान निकाल्छ, रिटर्न गर्यो त, त्यही कुरालाई रिटर्न गर्यो, हो। यसरी पनि गर्न सक्छौ तिमीले, तर यसरी यहाँ यस आरलाई सपोज गरेर, यसलाई यो चाहिँ यसआर सर्किट हो भनेर, सर्किट त हो यसआर नै, यसरी चाहिँ तिमीले
अगाडिको ट्रुथ टेबललाई युज गर्न सक्यो भने चाहिँ सजिलो हुन्छ है. ल वान वान आए पछाडि के हुने रहेछ त हाम्रो यहाँनिर वान वान निस्किने रहेछ हो. यहाँ वान वान आए पछाडि दुइटैमा जेमा जिरो र केमा जिरो दिँदा वान वान निस्किने रहेछ रिटर्न गर्ने रहेछ. त्यस पछाडि जेमा जिरो केमा वान दियो भने जेमा जिरो र केमा वान दियो भने के हुने रहेछ भन त जेमा जिरो र केमा वान दियो भने के हुन्छ होला तिमीहरू आफै भन. जेमा जिरो केमा वान दिँदा हेर जेमा जिरो केमा वान दिने बित्तिकै के हुन्छ. जेमा जिरो केमा वान दिए जेमा जिरो केमा वान दिँदाखेरि यो के भयो यहाँनेरि वान बन्यो जिरो आउने बित्तिकै के हुन्छ त सरी जिरो आउने बित्तिकै वान बनाउँछ यहाँ म यो जेमा जिरो केमा वान दिँदा कुनै पनि फ्लिपफ्लपमा यसको फ्लिपफ्लपमा यसमा वान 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 आयो भने मात्रै के आउँछ त यसको आउटपुट जिरो आउँछ हो कि उल्टो भयो न्यान्ड गेटको कन्फ्युज भयो फेरि तिमीहरू. एन्ड गेटमा के हुन्छ तिनटैमा वान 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 आयो भने वान आउँछ हो अनि कुनै एउटा जिरो आयो भने जिरो निस्किन्छ नि. भनेको मतलब कुनैमा एउटामा जिरो आयो भने न्यान्ड गेटमा के निस्किने रहेछ त वान निस्किने रहेछ त्यो त हो त्यति मान्छौ. जेमा जिरो आउने बित्तिकै यसमा के आउँदैछ वान आउने रहेछ. अनि मैले केमा वान दिएको छु अहिले यहाँनिर हेर है केमा के दिएको छु वान दिएको छु. प्रिभियस स्टेट चाहिँ तिम्रो के सपोज गर रिसेट स्टेट भन्ने सपोज गर. भनेको मतलब क्युएन भनेको क्यु ड्यास भनेको वान क्यु भनेको जिरो रिसेट स्टेटमा सपोज गर हो. प्रिभियस स्टेट चाहिँ रिसेट स्टेटमा थियो अरे. अगाडि हामीले वान वान दिँदाखेरि के भएको थियो त्यही स्टेटलाई रिटेन गरेर बस्यो भन्ने सपोज गर बुझ्दैछौ. अब के भयो यसमा वान आयो यसमा चाहिँ के निकाल्ने पर्यो त अब फेरि यतादेखि वान आयो सरी यतादेखि जिरो आयो हो अनि यो चाहिँ के आयो वान आयो यसरी अनि क्लकको भ्यालु वान छ अब यो वान वान जिरोले के निकाल्छ यहाँ वान निकाल्छ यो जिरो फिडब्याक आएको छ यहाँ वान फिडब्याक आएको छ. यो वान वानले के फोर्स गर्छ यतातिर पछाडि जिरो फोर्स गर्छ वान जिरोले के फोर्स गर्छ वान फोर्स गर्छ. भन्नुको मतलब रिसेट स्टेटमै बस्ने रहेछ मैले भनेको बुझेँ कि बुझेनौ. सपोज कुनै स्टेटमा छ अरे यो कुनै स्टेटमा त तिमीले सपोज गर्न पाउँछ नि वान जिरो भन्ने नै स्टेटमा सपोज गर हो. वान जिरो भन्ने नै स्टेटमा सपोज गर्यो भने पनि अब हेर जेमा जिरो केमा वान दिएँ मैले
यति त दिन पाउँछु, यति दिन पाउँदाखेरि जेमा जिरो हुने बित्तिकै एउटा कुनै पनि जिरो आउने बित्तिकै के फोर्स गर्छ आउटपुटमा, यो वान फोर्स गर्छ हो, यो फिडब्याक मैले लिएर आएँ, यो फिडब्याक यतातिर आएको छ, हेर यो आरमा आर लेखेको छ यहाँनिर, यसमा वान आएको छ, क्यूको फिडब्याक वान आयो, यो क्यू ड्यासको फिडब्याक यहाँ जिरो आयो हो, यो तिनटै वान भयो भन्नुको मतलब यसले आउटपुट के निकाल्ने रहेछ त, तिनटै वान भन्ने बित्तिकै जिरो निकाल्ने रहेछ हो, अनि न्यान्ड गेटमा कुनै पनि आउटपुट जिरो निकाल्दाखेरि, कुनै पनि इनपुट जिरो आउँदाखेरि, न्यान्ड गेटमा कुनै पनि इनपुट जिरो आउँदाखेरि यसले केमा फोर्स गर्ने रहेछ, यसलाई वानमा फोर्स गर्ने रहेछ हो, यो फिडब्याक कहाँ जाने रहेछ, यहाँ जाने रहेछ हो, यो फिडब्याक यहाँ आएर केही काम छ त छैन, किनभने जिरो आइसकेको छ, जिरोले आफै फोर्स गरिसक्यो उसलाई वानमा, यो वान वानले यसलाई केमा फोर्स गर्छ, अब न्यान्ड गेट थ्रीलाई जिरोमा फोर्स गर्छ, यो जिरो फेरि यहाँ आउँछ, जिरो जिरो भनेको पनि के हुन्छ, वानमा फोर्स गर्ने नै हो, फाइनली यो स्टेबल स्टेटमा पुग्यो, यो स्टेबल स्टेटमा पुग्यो भनिसके पछाडि तिमीले क्यू जिरो आयो भनेको मतलब के भयो, रिसेट कन्डिसनमा गयो हो, अब जेमा जिरो केमा वान हुँदाखेरि के कन्डिसनमा जाने रहेछ त, रिसेट कन्डिसनमा, मैले भने सुरुमै तिमीहरूलाई के भनेको, जे भनेको यस मा जोडेको हो, जे र यस एउटै हो, मात्र फिडब्याक ल्याएको कारणले गर्दाखेरि चाहिँ जेलाई यस लेखेको हो, फिडब्याक किन लिएको भन्दाखेरि टगल गराउन ल्याएको कि फिडब्याक, बुझ्यौ, टगल गराउनलाई फिडब्याक लिएर आएको, आर भनेको के हो, रिसेटमा वान दियो भने यसआर फिडब्याक के हुन्छ, रिसेट हुँदैन, केमा वान दियो भने पनि रिसेट हुन्छ, रिसेट भनेको जिरो वान निकाल्छ, अनि सबै फङ्सन उस्तै हुन्छ, जिरो जिरोमा रिटर्न गर्छ, जे केमा पनि रिटर्न हो, अनि वान जिरोमा सेट गर्छ, जिरो वानमा रिसेट गर्छ, सेम हुन्छ यसआर जस्तै ठ्याक्कै है, मात्र के हुन्छ अब वान वानमा, वान वान हामीले मेन हेर्ने भनेको वान वान केसलाई हो नि त, दुइटै वान वान आयो भने के हुन्छ भनेर हो, अब दुइटै वान वानको केसलाई हेरौँ, अरू केस चाहिँ सेम के हुन्छ त, सिमिलर हुन्छ, तिमीहरू कन्फ्युज नहौ न त्यति छिटो, तिमीहरू अलिकति घुमाएर भन्यो भने त आत्मसमर्पण नै गरिहाल्छ कि तिमीहरू, दुइटै केसमा वान वान हुने, सपोज सेट स्टेटमा छ अरे यो फ्लिप फ्लप, मैले सपोज त गर्न पाउँछु नि जुनसुकै स्टेटमा पनि कि पाउँदिनँ, पाउँछु हो, यो स्टेटमा छ अरे मैले लिएर गएँ, यहाँ प्रिसेट र क्लियर लाएर यो स्टेटमा लिएर गएँ, माथि प्रिसेट लगाइदिएँ, यहाँ तल क्लियर लगाइदिएँ, अनि यो स्टेटमा लिएर गएँ, यो स्टेटमा लिएर गएर मैले जेमा वान केमा वान दिएँ, यसमा वान आरमा वान दिन पाउँदैन थियो, तर जेमा वान केमा वान दिन पाउँछ हो, अब के हुने रहेछ त हेर त, यहाँ वान यहाँ जिरो छ हो, यो वान फिडब्याकबाट यहाँ आउँछ, यो जिरो फिडब्याकबाट यहाँ जान्छ, यो जिरोले यसलाई वान बनाउँछ हो, बनाउँछ नि, यो जिरो फिडब्याकबाट यहाँ जाँदाखेरि यो जिरोले न्यान्ड गेटमा के बनाउँछ त, वान बनाउँछ, एउटा मात्रै जिरो आयो भने पनि न्यान्ड गेटको आउटपुट वान हुन्छ, यो तिनटै वान छ त्यो भएको कारणले यहाँ जिरो हुन्छ हो, न्यान्ड गेटमा, न्यान्ड गेटमा तिनटै वान आयो भने जिरो आउटपुट निकाल्छ, अब यो वान फिडब्याक चाहिँ यतादेखि यहाँ आउँछ, यो वान, यो जिरो फिडब्याक यहाँ आउँछ, यो वान र जिरोले के बनाउँछ हेर त, यसलाई वान बनाएको छ, र यो वान र जिरोले केलाई के बनाउँछ, यसलाई वान बनाउँछ, यो जिरो थियो वान बनाउँछ हो, अगाडि हामीले यहाँ जिरो फिडब्याक दिइरहेको थियौँ, अब फिडब्याक चेन्ज भयो कि भएन, भयो, अझैसम्म स्टेबल स्टेटमा छैन, अब यो अगाडिको जिरो फिडब्याक घटेर वान फिडब्याक आउँछ, यो वान र वानले के बनाउने रहेछ, जिरो भन त, यसलाई जिरो फिडब्याक जिरो दिने रहेछ, स्टेट चेन्ज भयो कि भएन, अब स्टेबल छ कि छैन हेर त, अनि यो जिरो फेरि फिडब्याक यहाँ आयो भने यो जिरो र जिरोले पनि वानै निकाल्छ, स्टेबल छ अब, भन्नुको मतलब क्यू र क्यू ड्यासमा मेरो यदि वान जिरो थियो भने र मैले त्यसलाई जे इक्वल्स टु वान र के इक्वल्स टु वान दियो भने नेक्स्ट स्टेट के निकाल्ने रहेछ त,
क्यू र क्यू ड्यास भनेको 01 निकाल्ने रहेछ. अब यही 01 केसलाई लिएर जाउँ हामी फेरि. 01 हाम्रो अहिले निस्किरहेको छ हो, 01 निस्किरहेको छ. यो 01 केसलाई लिएर जाउँ हामी फेरि अगाडि अगाडि त्यही केसमा. यो 01 निस्क्यो, अब एउटा क्लक पल्स दिँदाखेरि के निस्क्यो, यो भ्यालु निस्क्यो. अब फेरि अर्को क्लक पल्स पर्ख्यौँ हामी, अब अर्को क्लक पल्स आयो, अर्को क्लक पल्स आउँदाखेरि अब त हाम्रो क्यूको भ्यालु त चेन्ज भएको छ. चेन्ज भएको छ कि छैन भने त छ. अब क्यूको भ्यालु यतातिर के आउने रहेछ त, 0 आउने रहेछ. अर्को क्लक पल्स आइसक्यो, अब अब चेन्ज हुने बेला आयो फेरि अर्को क्लक पल्समा. यसको फिडब्याक यतातिर गयो के 1 आउने रहेछ हो. एउटा आउटपुट त निकालिसक्यो यसले, टगल गरिसक्यो 10लाई 01 बनाइसक्यो. टगल गर्ने रहेछ कि रहन्छ भनेर हेर्नलाई के कन्टिन्युस इनपुट चाहिँ दिइराख्यो कन्टिन्युस, अनि क्लक पल्स प्रत्येक क्लक पल्समा चाहिँ टगल हुन्छ भनेर हामीले लेख्नु पर्नेछ नि त. त्यही चेक गर्दैछौँ हामी हो. यहाँ यसको फिडब्याक, क्यूको फिडब्याक यहाँ आयो 0, क्यू ड्यासको फिडब्याक यहाँ आयो 1 हो. यहाँ 0 फिडब्याक आउने बित्तिकै यसले अभियसली 1 निकाल्छ, अरू कुनै हेर्नै पर्दैन. यो तिनटै 1 छ, यहाँ पनि 1 दिएको छौँ, यो क्लकको भ्यालु पनि 1 छ, क्यूको भ्यालु पनि, क्यू ड्यासको भ्यालु पनि अघिको फिडब्याक यतादेखि आएको फिडब्याकले 1 भएको छ. त्यो भएको कारणले यो के निकाल्यो, 0 निकाल्यो हो. यो 0ले यसलाई केमा लिएर जान्छ त, 1 लिएर जान्छ, फाइन छ यसमा. अनि यो 1 यहाँ फिडब्याक आउँछ हो. यो 1 यहाँ गएको फिडब्याकको काम छैन, किनभने 0 छ अलरेडी. 0 अलरेडी छ भने यसले के गर्छ त, डाइरेक्टली फोर्स गर्छ 1 निकाल्नलाई. यो 1 के गर्छ त, यसलाई 0 अघिको 1 यसलाई 0 कन्भर्ट गर्छ. यो 0 फेरि फिडब्याक कहाँ जान्छ घुमेर यहाँ आउँछ हो. यो 0 0ले 1 निकालिरहेको छ, 1 1ले 0 निकालिरहेको छ. भनेपछि 1 र 0 चाहिँ मेरो के भयो, लास्ट आउटपुट भयो. अघि 0 1 थियो, फेरि मैले जे केलाई चाहिँ जे इक्वल्स टु के इक्वल्स टु 1 दिँदाखेरि के बनायो त, 1 0 बनायो, फेरि टगल गर्यो त. हजुर सर, बुझ्यो. भने पछाडि अरू सबै फङ्सन चाहिँ यसआर जस्तो सेम हुने रहेछ, मात्र के मात्रै फरक हुने रहेछ त, टगलिङ चाहिँ फरक हुने रहेछ. प्रत्येक क्लक पल्समा चाहिँ टगल हुने रहेछ हो. अब यसको ट्रुथ टेबल बनाऊ. ट्रुथ टेबल बनाउँदा कसरी ट्रुथ टेबल बनाइन्छ त, सेम त्यही भन्नुको मतलब यहाँनेरि इनपुट्स आउँछ, आउटपुट्स आउँछ हो. इनपुटमा के हो हाम्रो भन त, जे र के भन्ने इनपुट हो. आउटपुटमा क्यू एन प्लस 1 हो. जे के को भ्यालु के हुन्छ त, 0 0 हुनसक्छ, 0 1 हुनसक्छ, 1 0 हुनसक्छ, 1 1 हुनसक्छ हो. क्यूएनमा किन मैले यो दुइटा बनाएको, 0 0 हुँदाखेरि के हुने रहेछ त, पहिले के भ्यालुलाई रिटर्न गर्ने रहेछ, क्यूएनलाई नै रिटर्न गर्ने रहेछ. 0 1 हुँदाखेरि रिसेट गर्ने रहेछ, किनभने यो जे इक्वालेन्ट टु यस र के इक्वालेन्ट टु आर हुन्छ हो. आर रिसेटमा 1 दिनु भनेको रिसेट गर्नु हो, सेटमा 1 रिसेटमा 0 दिनु भनेको सेट गर्नु हो. दुइटैमा 1 1 दिनु भनेको यसआरमा चाहिँ अनडिफाइन्ड अथवा फर्मिडन स्टेटमा लिएर जानु हो. तर जे के फ्लिपफ्लपमा चाहिँ के गर्नु हो त, यसलाई टगल गराउनु हो. टगल भनेको चेन्ज गराउनु हो. क्युएन सुरुको आउटपुट थियो भने अब के आउटपुट हुने रहेछ त, क्युएन कम्प्लिमेन्ट हुने रहेछ हो. यही भयो हाम्रो जेके को ट्रुथ टेबल. बुझिन्छ, यसमा नबुझिएको केही छ भने सोधम. यसमा नबुझेको केही छ, त्यस पछाडि यसको क्यारेक्टरिस्टिक्स टेबलतिर जाउँ. टाइमिङ डायग्राम तिमीहरू आफै बनाउँछौ, यसको म बनाउँदिन, किनभने टाइमिङ डायग्राम हामीले दुइटाको बनाइसकेको छौँ. यसमा पनि सेम त्यही हो, ट्रुथ टेबल हेर्ने, क्लक बनाउने, टाइमिङ डायग्राम पनि बनाउने है. अब यसमा हामी हेरौँ यसको क्यारेक्टरिस्टिक्स टेबलमा. क्यारेक्टरिस्टिक्स टेबलमा के बनाउनु पर्यो हामीले, के चाहियो, फ्लिपफ्लपको इनपुट, प्रेजेन्टको आउटपुट र नेक्स्ट आउटपुट हो. यति कुरा चाहियो. यति कुरामा फ्लिपफ्लपको इनपुट के हुन्छ, जे र
के भन्ने हुन्छ, प्रेजेन्टको क्युएन हुन्छ, नेक्स्टको क्युएन प्लस वान हुन्छ हो। अब मैले के गर्न सक्छु, फ्लिपथपमा प्रेजेन्ट इनपुट सरी प्रेजेन्ट आउटपुट जिरो हुँदाखेरि जिरो जिरो दिन सक्छु, प्रेजेन्ट आउटपुट वान हुँदाखेरि जिरो जिरो दिन सक्छु, प्रेजेन्ट आउटपुट जिरो हुँदाखेरि जिरो वान दिन सक्छु, प्रेजेन्ट आउटपुट वान हुँदाखेरि जिरो वान दिन सक्छु, प्रेजेन्ट आउटपुट जिरो हुँदाखेरि वान जिरो दिन सक्छु, प्रेजेन्ट आउटपुट वान हुँदाखेरि वान जिरो दिन सक्छु, प्रेजेन्ट आउटपुट जिरो हुँदाखेरि वान वान दिन सक्छु, वान हुँदाखेरि वान वान दिन सक्छु। यति केसेस हुन्छ फ्लिपफ्लपको प्रेजेन्ट। हाम्रो जम्मा कम्बिनेसन भनेको दुईवटाको कम्बिनेसन चारवटा हुन्छ, चारवटा इनपुट दिनको लागि मैले फ्लिपफ्लपको आउटपुट हेर्छु, प्रेजेन्टको आउटपुट। प्रेजेन्टको आउटपुट जिरो छ भने पनि मैले जिरो जिरो दिन सक्छु, प्रेजेन्टको आउटपुट वान छ भने पनि मैले जिरो जिरो दिन सक्छु। भन्नुको मतलब एउटा केसको लागि हामीले के गर्न सकिने रहेछ त, दुईवटा इनपुट दिन सकिने रहेछ एउटा केसमा। भनेको एउटा आउटपुट भइरहेको बेलामा हामीले दुईवटा इनपुट दिन सकिने रहेछ प्रत्येक केसको लागि। चारवटा कम्बिनेसन के हो हाम्रो, जिरो जिरो, जिरो वान, वान जिरो, वान वान हो जेकेको कम्बिनेसन हो कि होइन हो। यो एउटाको लागि, यो एउटा कुनै पनि मैले फ्लिपफ्लपमा दिनु छ भने त्यो फ्लिपफ्लपको आउटपुट यति बेला के पनि हुनसक्छ, जिरो पनि हुनसक्छ, वान पनि हुनसक्छ नि त। त्यही भनेर यो जिरो जिरोको लागि कि जिरो आउटपुट भएको होला कि वान आउटपुट भएको होला इनपुट दिँदाखेरि भनेर लेखेको हो कि है, सेम अगाडिको जस्तै। अब यसको आउटपुट हेर्छौँ हामीले, आउटपुट हेर्दाखेरि के हुने रहेछ त भन त, जिरो आउटपुट भएको बेलामा अहिले मेरो फ्लिपफ्लपमा जिरो आउटपुट छ र मैले जिरो जिरो नै दिएँ, के आउटपुट निस्किन्छ त, रिटर्न गर्छ जिरो निकाल्छ। वान भएको बेलामा जिरो जिरो दियो भने वान निकाल्छ रिटर्न गरेर हो, जिरो भएको बेलामा जिरो वान दियो भने रिसेट कन्डिसनको दियो भने के गर्छ, रिसेट गर्छ। वान भएको बेलामा जिरो वान दिए रिसेट कन्डिसनको भने यसले रिसेट गर्छ, गर्छ कि गर्दैन, गर्छ। अनि जिरो भएको बेलामा सेट कन्डिसन वान जिरो दियो भने यसले सेट गर्छ, सेट भइरहेको छ फ्लिपफ्लप अहिले, क्यूको क्युएनको भ्यालु चाहिँ वान छ, तर पनि मैले वान जिरो दियो भने तब पनि यसले के गर्छ, सेट नै गराउँछ। यसलाई वान वान दिए जिरो भएको बेला भने यसले टगल गराउँछ, जुन क्यूको क्युएनको भ्यालु छ त्यसलाई ठ्याक्कै कम्प्लिमेन्ट गराएर निकाल्छ, अनि वान भएको बेलामा वान वान दियो भने टगल गराएर जिरो निकाल्छ। यो बुझ्यो कसरी लेखेको भनेर, सेम ट्रुथ टेबल देखिनु। अब त्यस पछाडि मैले क्यारेक्टरिस्टिक्स टेबल बनाइसके पछाडि अब के बनाउनु पर्यो त, के म्याप बनाउनु पर्यो, के म्यापमा के आउने रहेछ त, जे के, यो त मेरो आउटपुट, आउटपुटको यो मेरो आउटपुट भइहाल्यो, यो चाहिने आउटपुट भनेपछि तिनवटा भेरिएबल रहेछ, तिनवटा भेरिएबलको के म्याप भनेको आठ कोठाको हुन्छ हो, एक दुई तिन चारवटा भयो हो। अब मैले के गर्छु, यहाँनेरि जे राख्छु अगाडि, अनि के क्युएन राख्छु, त्यो भनेको जिरो जिरो हो, यो जिरो वान हो, यो वान वान हो, यो वान जिरो हो, यो जिरो हो, यो वान हो, हो? मैले के गर्छु, के म्यापलाई भर्छु जिरो जिरो जिरो, मैले सिरियली राखेको छु नि त जे क्युएन क्युएन भनेर, त्यही भएर सिरियली हेरेँ मैले, जिरो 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 भनेको जिरो हो, जिरो जिरो वान भनेको वान हो, हो जिरो वान वान भनेको जिरो हो, जिरो वान जिरो, जिरो वान जिरो भनेको जिरो हो, त्यसरी मैले सबै भर्छु हो। यो वान भनेको वान जिरो जिरो, वान जिरो जिरो भनेको वान हो, हो त्यस्तै गरेर वान जिरो वान भनेको के हो, वान हो, वान जिरो वान भनेको वान वान जिरो, वान वान जिरो भनेको के हो, वान हो, वान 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 भनेको जिरो हो, हो यसरी भरिसके, यसरी भरिसके पछाडि मैले के गर्न सक्छु त, अब यसको ग्रुपिङ गर्न सक्छु। ग्रुपिङ गर्दा मैले यसरी गरिदिएँ यसलाई ग्रुपिङ, जसरी गरेर पनि सिम्प्लिफाई गरेर निस्किन्छ लास्टमा त्यही कुरा हो। यदि ग्रुपिङ भइसकेको छ भने यसरी दुईवटा फेरि ग्रुपिङ नगर्नु, जति सक्दो कम ग्रुप बनाउन खोज्नु, जति सक्दो कम ग्रुप बनाउन खोज्नु है। हेर है, तिमीले अर्को तरिका कसरी पनि ग्रुपिङ गर्न सक्थ्यौ भने, जिरो वान जिरो जिरो, वान वान जिरो वान, कसरी ग्रुपिङ गर्न सक्थ्यौ, यसरी ग्रुपिङ गर्न सक्थ्यौ,
यसरी ग्रुपिङ गर्न सक्थ्यौ र यसरी ग्रुपिङ गर्न सक्थ्यौ, हो कि होइन? हो, हेर त कतिवटा ग्रुप भयो, एउटा ग्रुप, दुईटा ग्रुप, तिनवटा ग्रुप भयो। हामीले केम्याप बनाउनुको मेन उद्देश्य के हो? नम्बर अफ मिन टर्म्सलाई घटाउने हो अथवा नम्बर अफ म्याक्स टर्म्सलाई घटाउने हो, मिनिमाइज गर्ने हो। दुईटा ग्रुप भनेको यदि यो एसओपी सम अफ प्रोडक्ट्स हो भने दुईटा मात्रै मिन टर्म्स निस्किन्छ। दुईटा मात्रै मिन टर्म निस्किनु भनेको अभियसली पनि तिनवटा मिन टर्म निस्केको भन्दा मिनिमाइज हो। त्यो भएर मिनिमाइज हुने तरिकाले हामीले के गर्नु पर्यो, गर्नु पर्यो, हो। अब यति निक्लिसके पछाडि यो भनेको क्यु यन प्लस वानको आउटपुट हो, के निस्किने पर्यो? यो दुईटाको हेर त, यो दुईटाको मात्र हेर त, यो र यसको, यसमा जेको भ्यालु आउँछ भनेपछि जे आयो यहाँ, हो। अनि यो दुईटामा कुन भ्यालु माथि माथि हेर त कुन भ्यालु चेन्ज भएको छैन? क्युएन कम्प्लिमेन्ट चेन्ज भएको छैन, हो। क्युएन कम्प्लिमेन्ट चेन्ज भएको छैन किनभने क्युएन कम्प्लिमेन्ट यहाँ पनि जिरो छ, यहाँ पनि जिरो छ। क्युएन चाहिँ यहाँ पनि जिरो छ, यहाँ पनि जिरो छ, जिरो भनेको क्युएन कम्प्लिमेन्ट हो। त्यस्तै गरेर यसको लागि हेर, यसको लागि हेर्दाखेरि कुन भ्यालु चेन्ज भएको छैन? के कम्प्लिमेन्ट क्युएन चेन्ज भएको छैन। यो दुईवटा भ्यालु त जिरो र वान त चेन्ज भएको छ, चेन्ज भएको भ्यालु हामीले लिँदैनौँ। प्लस यसको के भयो अब लिनुपर्ने? जिरो र वान, जिरो र वान भनेको क्यु, सरी, के कम्प्लिमेन्ट क्युएन हो, हो। भनेपछि के कम्प्लिमेन्ट क्युएन आउने रहेछ। यही चाहिँ हाम्रो के भयो, क्यारेक्टरिस्टिक्स इक्वेसन भयो, केको, जेके फ्लिपफ्लपको, हो। बुझिन्छ? क्यारेक्टरिस्टिक्स इक्वेसनसम्म अनि तिम्रो टाइमिङ डायग्रामसम्मै सोध्छ कहिले काहीँ है, त्यो चाहिँ तिमीले हेर्नु पर्यो। ल, आजलाई बुझ्यौ नि, होइन? आजलाई यति नै गरौँ, एकछिन पख, तिमीहरू नजाऊ, यहाँ एटेन्डेन्स लेखेको छैन तिमीहरूको। ल, अब जाँदा भयो, ल, आजलाई यति नै गरौँ। अर्को क्लासमा टी फ्लिपफ्लप गरेर हामी कन्भर्जन पढ्छौँ, कन्भर्जन पढेर मेसिनमा छिर्छौँ। अब दुईवटा क्लासमा चाहिँ हामी सघाउने कोसिस गर्छौँ यसलाई, मास्टर्सले पढ्छौँ अनि त्यस पछाडि मेसिनतिर छिरिहाल्छौँ हामी। अब दुईवटा क्लासमा चाहिँ सघाउने कोसिस गर्छौँ, है त? तिम्रोको शनिबार पनि गर्छौँ है, हामी शनिबार पनि हामी तिम्रो 10:30 हुन्छ है, याद गरेर 10:30 तिमीहरूको याद गरेर रख, कम्प्युटरको 10:30 हुन्छ सर। ल, आजलाई यति नै गरौँ।